Okay, welcome to class. Hello students. आज हामी इनर्ट पेयर इफेक्ट को बारेमा स्टडी गर्न गइरहेछौँ. सो व्हाट इज इनर्ट पेयर इफेक्ट? इनर्ट पेयर इफेक्ट भनेको के हो? अब इनर्ट पेयर इफेक्ट के हो भन्नु भन्दा अगाडि चाहिँ फर्स्ट यो के को लागि एप्लिकेबल छ, कुन कुन ग्रुपको लागि एप्लिकेबल छ? यो चाहिँ एप्लिकेबल छ एप्लिकेबल फर ग्रुप 13 टु ग्रुप 16. ग्रुप 13 देखि ग्रुप 16 सम्मको लागि चाहिँ इनर्ट पेयर इफेक्ट लाग्छ. जस्तै ग्रुप 13 छ हामीसँग. ग्रुप 13 मा बोरोन, अल्मुनियम, ग्यालियम, इन्डियम, थालियम. त्यस्तै गरेर अर्को ग्रुप छ हामीसँग 13 पछि 14 कार्बन फ्यामिली छ. कार्बन, सिलिकन, जर्मेनियम, यासेन्टिन एन्ड लिड. लिड भनेको पीवी भयो हैन. त्यस्तै गरेर 15 मा छ हामीसँग नाइट्रोजन. नाइट्रोजन फ्यामिली, निकोजेन फ्यामिली पनि भन्छ हामी. नाइट्रोजन, फस्फरस अनि आर्सेनिक, एन्टिमोनी एसपी र बिस्मुथ बीआई. ओके. त्यस्तै गरेर ग्रुप 16 भनेको हाम्रो ग्रुप 16 चाहिँ अक्सिजन वाला ग्रुप भयो. अक्सिजन फ्यामिली, च्याल्कोजेन फ्यामिली भन्छौँ. ओर फर्मिङ फ्यामिली, अक्सिजन, सल्फर, सेलेनियम, टेल्युरियम र पोलोनियम. यो ग्रुप 13, ग्रुप 14, ग्रुप 15 र ग्रुप 16 ले चाहिँ इनर्ट पेयर इफेक्ट देखाउँछ. र यो 13, 14, 15 र 16 मा पनि सबैभन्दा बेस्ट इनर्ट पेयर इफेक्ट चाहिँ सबैभन्दा लास्टको इलिमेन्टहरुले देखाउँछ. यसले चाहिँ सबैभन्दा बेस्ट इनर्ट पेयर इफेक्ट देखाउँछ. त्यस्तै गरेर अगाडिको दुईवटा इलिमेन्ट जस्तै नाइट्रोजन, फस्फरस, अक्सिजन, सल्फर यिनीहरुले इनर्ट पेयर इफेक्ट देखाउँदैन. र ग्यालियम, जर्मेनियम, आर्सेनिक र सेलेनियममा चाहिँ एकदम कम इनर्ट पेयर इफेक्ट हुन्छ. सो अब यो इन्डियम, थालियम, यासेन, पीवी, एसबीबीआई, टीईपीओ यसमा चाहिँ एकदम धेरै इनर्ट पेयर इफेक्ट हामी देख्छौँ. ओके. र यो इनर्ट पेयर इफेक्ट भन्दै गर्दाखेरि हामीसँग अक्सिडेसन स्टेट, यो ग्रुपमा हामी म्याक्सिमम अक्सिडेसन नम्बर स्टेट हेर्ने हो भने बोरोनको लागि म्याक्सिमम अक्सिडेसन स्टेट हामीले कति भन्छौँ? बोरोन फ्यामिलीले +3 देखाउँछ. अल्मुनियमले +3 देखाउँछ. जस्तै कार्बन फ्यामिलीमा +4 भयो, नाइट्रोजन फ्यामिलीमा +5 भयो, अक्सिजन फ्यामिलीमा +6 अक्सिडेसन स्टेट. यसको चाहिँ म्याक्सिमम अक्सिडेसन स्टेट हो. ओके. सो जब इनर्ट पेयर इफेक्ट हुन्छ यसले चाहिँ म्याक्सिमम भन्दा कम अक्सिडेसन स्टेट देखाउँछ. जस्तै इन्डियम र थालियमले चाहिँ +3 नदेखाइकन यसमा हामी 2 घटाइदिन्छौँ है. अब स्टेबल कन्फिगरेसन, स्टेबल अक्सिडेसन स्टेटको लागि चाहिँ हामी इन्डियम र थालियमलाई चाहिँ यसको स्टेबल अक्सिडेसन स्टेट +1, यसको स्टेबल अक्सिडेसन स्टेट +1. त्यस्तै गरी यसको लागि चाहिँ +2. जति म्याक्सिमम छ लाइक कार्बनमा +4 छ, त्यही भएर एसएन र पीबीमा चाहिँ हामी 2 घटाउने, सबैमा 2 घटाइदिने. सो यसले देखाउने अक्सिडेसन स्टेट, यसले देखाउने +3. ओके. त्यस्तै गरी यहाँ टीले देखाउने +4, यहाँनिर +4. यहाँ माथि म्याक्सिमम फर्स्ट इलिमेन्टले जति देखाउँछ अक्सिडेसन स्टेट त्यो भन्दा -2 गर्यो भने इन्डियम, थालियम लास्टको दुईवटा इलिमेन्टले देखाउने अक्सिडेसन स्टेट हुन्छ. त्यो चाहिँ किन भन्दाखेरि द्याट इज ड्यू टु द इनर्ट पेयर इफेक्ट. इनर्ट पेयर इफेक्टले गर्दाखेरि. ओके. सो अब यसको इनर्ट पेयर इफेक्टको डिटेलको बारेमा हामी स्टडी गर्छौँ. ओके. जस्तै मैले लेखेँ कार्बन फ्यामिली. फर्स्टमा लेखेँ मैले कार्बन फ्यामिली. कार्बन फ्यामिलीमा छ कार्बन, सिलिकन, जर्मेनियम, टिन एन्ड लिड. यसमा मैले भने कार्बनले +4 अक्सिडेसन स्टेट देखाउँछ. यसको कन्फिगरेसन हेलियम नोबल ग्यास भयो, 2s2 2p2 यो कन्फिगरेसन हुन्छ. जस्तै सिलिकनमा आयो भने नियन त्यसपछि कन्फिगरेसन हुन्छ 3s2 3p2
2 ओके त्यस्तै गरेर जर्मेनियममा आयो भने कन्फिगरेसन हुन्छ आर्गन आर्गन पछि यहाँनिर के आउँछ डी ब्लक आउँछ 3D10 आउँछ र 4s2 4p2 ओके त्यस्तै गरेर एसएन मा आइसकेपछि आर्गन पछि के आउँछ हाम्रो क्रिप्टन क्रिप्टन अब एसएन मा आउँदाखेरि हामीसँग 3D नट 3D 4D सरी 4D 10 5s2 5p2 यो कन्फिगरेसन हुन्छ जब हामी लिडमा आइपुग्छौं लिडमा आइसकेपछि चाहिँ लिडको लागि चाहिँ कन्फिगरेसन के हुन्छ आर्गन क्रिप्टन त्यसपछि के हुन्छ त जेनन जेनन पछि यहाँनिर आउँछ 4f14 5d10 6s2 and 6p2 यो कन्फिगरेसन हेरौं सो यो मैले पाँचवटा एलिमेन्टको इलेक्ट्रोनिक कन्फिगरेसन लेखेँ यो इलेक्ट्रोनिक कन्फिगरेसनमा हामी चाहिँ के कुरा देख्छौं भन्दाखेरि यो टिन र लिडमा यहाँनिर डी ब्लक यसमा याफ र डी ब्लक यहाँनिर बीचमा आएको छ एक्चुअली फर्स्ट कार्बन एन्ड सिलिकनमा चाहिँ के छ भन्दा 2s2 2p2 यसको भ्यालेन्स इलेक्ट्रोन छ भ्यालेन्स इलेक्ट्रोन यहाँनिर चारवटा भ्यालेन्स इलेक्ट्रोन छ 4 भ्यालेन्स इलेक्ट्रोन 6s2 6p2 भने 6 सेल छ 6 सेलमा पनि त्यहाँनिर चारवटा इलेक्ट्रोन नै छ तर यहाँनिर यो 6s2 को इलेक्ट्रोन चाहिँ बन्डिङमा पार्टिसिपेट हुँदैन त्यसै गरी यहाँनिर 5s2 को इलेक्ट्रोन पार्टिसिपेट हुनलाई डिफिकल्ट हुन्छ त्यसै गरी यहाँनिर 4s2 को इलेक्ट्रोन पार्टिसिपेट हुनको लागि यो एसएन र पीबी को भन्दा अलि सजिलो हुन्छ तर यसमा पनि हामी केही मात्रामा चाहिँ विल सी द इनर्ट पेयर इफेक्ट सो यो पार्टिसिपेट बन्डिङमा पार्टिसिपेट नहुनुको रिजन के हो भन्दाखेरि यहाँनिर न्यूक्लियसबाट चाहिँ यो 6s इलेक्ट्रोनलाई चाहिँ आफूतिर तान्ने क्षमता बढ्ने भयो किन बढ्ने भयो भन्दाखेरि यो 4f र 5d मा चाहिँ सिल्डिङ इफेक्ट कम छ र हामीलाई थाहा छ सिल्डिङ इफेक्ट अर स्क्रिनिङ इफेक्ट को चाहिँ यदि हामी कुरा गर्ने हो भने सबैभन्दा धेरै स्क्रिनिङ इफेक्ट का हुन्छ एसमा हुन्छ त्योभन्दा अलिक कम का हुन्छ पी मा डी मा कम हुन्छ र एफ मा एकदम धेरै कम हुन्छ सो डी र एफ मा एकदम धेरै एकदम कम चाहिँ स्क्रिनिङ इफेक्ट हुन्छ लो स्क्रिनिङ इफेक्ट जसले गर्दाखेरि यहाँनिरको न्यूक्लियस छ जस्तै लिडको लागि हामीले एक्जाम्पल लियौं लिडमा न्यूक्लियसबाट 4f र 5d ले जुन स्क्रिनिङ इफेक्टको काम गर्नुपर्ने हो एकदम कम मात्रामा है नेग्लिजिबल अमाउन्टमा चाहिँ यसले स्क्रिनिङ इफेक्टको काम गर्छ जसले गर्दाखेरि यो न्यूक्लियसले यो 6s इलेक्ट्रोन अब 6s र 6p मा त न्यूक्लियसको नजिक त अफ कोर्स 6s इलेक्ट्रोन हुन्छ सो 6s इलेक्ट्रोन दुईवटा इलेक्ट्रोनलाई चाहिँ आफूतिर एट्र्याक्ट गर्ने टेन्डेन्सी बढ्न जान्छ जसले गर्दाखेरि यहाँनिर इफेक्टिभ न्यूक्लियर चार्ज इन्क्रिज भयो जसले गर्दाखेरि यो दुईवटा इलेक्ट्रोन डज नट पार्टिसिपेट अन बन्डिङ र यो दुईवटा इलेक्ट्रोन बन्डिङमा पार्टिसिपेट नभएपछि ओन्ली 6p को इलेक्ट्रोन मात्र बन्डिङमा पार्टिसिपेट हुने भयो त्यही भएर यसले +2 अक्सिडेसन स्टेटमा स्टेबल कम्पाउन्ड्स बनाउँछ त्यसै गरी एसएन को लागि पनि +2 अक्सिडेसन स्टेटमा यसले स्टेबल कम्पाउन्ड्स बनाउँछ र जर्मेनियमको लागि चाहिँ यसले +2 पनि देखाउँछ र +4 पनि देखाउँछ है र यसको लागि एसएन र पीबी को लागि चाहिँ +2 अक्सिडेसन स्टेट स्टेबल हुन्छ जस्तै PbCl2 र PbCl4 मा which one is more stable भन्यो भने हामीले आन्सर भन्नुपर्छ PbCl2 is more stable किनभने PB ले +4 अक्सिडेसन स्टेट देखाउँदैन because due to the inert pair effect ले गर्दाखेरि ओके र मेन कुरा यहाँनिर याफ र डी दुईवटा सबसेल छ याफ र डी मा चाहिँ स्क्रिनिङ इफेक्ट सबभन्दा कम हुन्छ जसले गर्दाखेरि न्यूक्लियसले 6s को इलेक्ट्रोनलाई आफूतिर मज्जाले तान्छ र बन्डिङमा पार्टिसिपेट हुन दिदैन सो सेम मेकानिजम हो एसएन पीबी को जस्तो मेकानिजम छ सिमिलरली फर द ऑक्सीजन फ्यामिली सिमिलर फर द नाइट्रोजन फ्यामिली एन्ड बोरोन फ्यामिली यसरी चाहिँ हामी इनर्ट पेयर इफेक्ट
स्टडी गर्छौं ओके सो अब डिफाइन गर्नु पर्यो व्हाट इज इनर्ट पेयर सो डिफाइन गरौँ इनर्ट पेयर इफेक्टलाई डिफाइन गरौँ है त डेफिनेसन इनर्ट पेयर इफेक्ट को ns इलेक्ट्रोन अफ ns इलेक्ट्रोन ns2 भन्नु त ns2 इलेक्ट्रोन किनकि पेयर भनेको छ हैन ns2 इलेक्ट्रोन do not participate in bonding मा पार्टिसिपेट भएन this inertness of यो ns इलेक्ट्रोन को इनर्टनेस जुन पार्टिसिपेट भएन बोन्डिङ मा this inertness of ns इलेक्ट्रोन is called inert pair effect due to inert pair effect lower member भनेको चाहिँ टप टु बटम जाँदाखेरि सबभन्दा तलको लोअर मेम्बर of the group so low oxidation state than top elements माथिको एलिमेन्ट्सहरु भन्दा बटम एलिमेन्ट्सहरु भन्नु मजा आउँदैन लोअर मेम्बरको ठाउँमा अथवा बटम elements of the group so low oxidation state than top elements त्यो चाहिँ डिफर बाइ हैन यो चाहिँ कतिको डिफरमा हुन्छ भन्दाखेरि डिफर बाइ 2 हैन -2 भनेको चाहिँ लाइक अब जस्तो नाइट्रोजन वाला ग्रुपकै कुराहरु नाइट्रोजनले +5 देखाउँछ भने नाइट्रोजन फस्फरसले +5 अक्सिडेसन स्टेट देखाउँछ आर्सेनिकले चाहिँ +5 +3 अक्सिडेसन स्टेट देखाउँछ त्यसै गरी एन्टिमोनी एसबी ले +5 +3 र +5 चाहिँ अलि लेस स्टेबल हुन्छ त्यस्तै गरी बिस्मुथले चाहिँ स्टेबल कन्फिगरेसन +3 अनि यो चाहिँ माथिको चाहिँ +5 +5 +5 भयो हैन सो यहाँ तल चाहिँ के आयो त +3 यो चाहिँ स्टेबल कन्फिगरेसन दैट इज ड्यू टु द stable oxidation state that is due to the what inert pair effect र inert pair effect लाई हामी थर्मोडायनामिक प्रोपर्टीज मा पनि एनर्जी एब्जर्ब गर्ने रिलीज गर्ने त्यसको आधारमा पनि एक्सप्लेन गर्न सक्छौं सो दिस मच फर टुडे थ्यांक यू अल अफ यू